यो राज्य सत्ताको सबै प्रकारको शोषणमूलक चरित्र, विभेदकारी चरित्र, दलाल चरित्र, दासत्वपूर्ण चरित्र र यो एक प्रकारको तपाईको हुतिहारा चरित्रलाई बदल्ने कुरा थियो नि त माओवादी आन्दोलनको। त हामी कता कता सहर बदल्न भनेर आयौँ, सहरले अलि धेरै हामीलाई पनि बदलिदियो। कुरा यति, शान्ति प्रक्रियामा आएपछि विकृति, विसङ्गति र विचलन मात्रैको शिकार भयो त माओवादी। कतिपय हाम्रा विरोधीहरूले यो आरोप लगाउने गर्छ, भ्रष्टाचारले डुङडुङ्ती गनाएका मान्छेले हाम्रो आर्थिक जीवनमाथि प्रश्न गर्छ, दिल्ली अथवा विदेशी शक्तिबाट हन्डी खाएर बाँच्नेहरूले हाम्रो स्वाभिमानमाथि र हाम्रो देशभक्तिमाथि प्रश्न गर्छ। त्यसैले कसको एउटा शायरी मैले सुनेको थिएँ, एक झूठा दूसरे को कह रहा था कि झूठ मत बोलो। हामी शान्ति प्रक्रियामा आएर सहर पसेर देश र जनताका लागि धेरै गरेका छौँ। सहर पस्नु गलत थियो भन्ने होइन, सहर पसेर गाउँ बिर्सिने जो भयो त्यो गल्ती थियो। हिजो के थियो, टिका लाएर नेता बन्ने, 5000 को कमिटी बनाउने, त्यस्ता कमिटीको बैठक बस्छ, छलफल हुन्छ। नेताको परिक्रमा गरेर नेता बन्न पाइएपछि किन जनता चाहियो, किन कार्यकर्ता चाहिन्छ? अब हामीले त्यो प्रणाली यसपालिको केन्द्रीय समितिको बैठकबाट भत्कायो। अब नेताको परिक्रमा गरेर न राजनीतिक जीवनको सुरक्षा छ, न साङ्गठनिक जीवनको सुरक्षा छ। अब यो विधि लागू भएको छ। हामीले आज केन्द्रीय समितिले गरेको निर्णयलाई सही ढङ्गले लागू गर्न सक्यौँ भने मलाई विश्वास छ माओवादी नयाँ ठाउँमा जान्छ। हामीले जुन सरकार सङ्घमा बनाएका छौँ यसलाई पूर्णता छिट्टै दिइन्छ। त्यसपछि हामी प्रदेशको सरकारको भूमिका र समीक्षा पनि गर्छौँ। नयाँ सिराबाट त्यसलाई पुनर्गठनको प्रक्रियामा जाने कुरा पनि देशव्यापी रूपमा सँगसँगै हुन्छ, केही बहिर पनि रहेको छ। नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल नामी। आज हामी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज खगराज भट्ट विनोदसँग अन्तर्क्रिया गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ हजुर। तपाईँलाई सर्वप्रथम त म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद। प्रदेश इन्चार्जको भूमिकामा तपाईँ अहिले हुनुहुन्छ। म तपाईँको राजनीतिक पृष्ठभूमितिर जान चाहन्छु। तपाईँ कसरी, कहिले र किन राजनीतिमा आउनुभयो? अब राजनीति त हेर्नुहोस्, हाम्रो गाउँ परिवेश सबै चिजहरू राजनीतिक परिवेश नै थियो। मेरो घरमा त राजनीतिक पृष्ठभूमिका विभिन्न प्रवृत्ति शक्तिका मान्छेहरू आइरहन्थे। डडेलधुरामा एउटा जमाना थियो जहाँ मान्छे त के गाईबस्तु पनि कङ्ग्रेस भएर जन्मिन्छ र त्यसले बोल्ने पहिलो भाषा चाहिँ जय नेपाल हुन्छ भन्ने एउटा कहावत पनि थियो डडेलधुरामा। त्यसो हुँदा 2046 सालको आन्दोलनपछि केही समय त्यो हावाहुरीले नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घमा आबद्ध भइयो। पछि मेरो सहोदर दाजु जयराज भट्ट, जसको बझाङ बाजुराको पार्टी इन्चार्जको रूपमा 2059 जेठ 23 गते बझाङको सन्सिउमा उहाँको हत्या पनि भयो। द्वन्द्वकालीन समयमा बझाङ माओवादीको इन्चार्ज हुनुहुन्थ्यो। म बाजुरा बैतडी दार्चुलाको इन्चार्ज म थिएँ, उहाँ बझाङ बाजुराको इन्चार्ज हुनुहुन्थ्यो। कति सालमा माओवादी केन्द्रमा तपाईँ भूमिका चुन्नुभयो? त्यसपछि म 47 साल असार 28 गतेमा मैले यो पार्टीको सदस्यता ग्रहण गरेँ। 50 साल असोज 13 गतेबाट म पूर्णकालीन कार्यकर्ता भएर लागेँ। 52 साल फागुन 24 गतेमा गिरफ्तार भएँ। 53 पुस 8मा म रिहाई भएँ। त्यो बेलादेखि अहिलेसम्म यो पार्टीमा निरन्तर रूपमा क्रियाशील छु। तपाईँ माओवादीमा तपाईँ आउनुको खास कारण के थियो? तपाईँ नेभी सङ्घबाट राजनीति सुरु गर्नुभयो। त्यस्तो डडेलधुरामा तपाईँ अघि पनि भन्नुभयो, गाईको बाछो जन्मिँदाखेरि पनि जय नेपाल भनेर भन्छ भन्ने तरिकाको। कसरी फरकदार समाजमा पुग्नुभयो तपाईँ? मेरो आदरणीय दाजुले नै मलाई मार्क्सवादप्रति, मार्क्सवाद लेनिनवाद माओवादप्रति र कम्युनिस्ट आन्दोलनका जीवन उद्देश्यप्रति उहाँले प्रशिक्षित गर्नुभयो। त्यसपछि स्वअध्ययनको माध्यमबाट पनि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय इतिहासको, राजनीतिको, दर्शनको, अर्थशास्त्रको, नेपाली सामाजिक जीवनको सबै चिजको अध्ययन जब गरेँ, त्यसपछि म के कुरामा सहमत भएँ भने
यो राष्ट्रको सार्वभौम सत्ता, अखण्डता, स्वाभिमान र आत्मसम्मानको जगेर्ना गर्न, यो देशको वर्ग, जाति, लिङ्ग र क्षेत्रको सम्पूर्ण विभेदलाई अन्त गर्न र यो देशलाई समृद्धि र सुशासनको दिशामा डोर्याउन र नेपाली जनताको स्वाभिमान र आत्मसम्मानलाई शिखरमा पुर्याउनुको निमित्त, नेपाल राष्ट्रको पहिचानलाई नयाँ उचाइमा पुर्याउनुको निमित्त माओवादी बाहेक अर्को विकल्प छैन भन्ने निष्कर्षमा पुग्यौँ र हामी यसमा हेलियौँ। शैक्षिक अध्ययन तपाईँको कहाँबाट? अब मैले एसएलसी त पहाडबाटै पढे हो। कक्षा 7सम्म, त्यति बेला निमावि भनिन्थ्यो, मेरो गाउँमै स्कुल थियो, मणिलेक निम्न माध्यमिक विद्यालय। पछि 8, 9, 10 मैले ससलिङ माध्यमिक विद्यालय चमाडा भन्ने ठाउँमा मेरै गाउँपालिकाको 2 नम्बर वडामा पर्छ, त्यहाँ पढेँ। इन्टरको रूपमा आइएल मैले कञ्चनपुरको त्यति बेलाको सिद्धनाथ बहुमुखी क्याम्पसबाट पास गरेँ। पढ्दा पढ्दै झोला बोकेर हिँडेपछि त्यही पहिले क्याम्पस मेरो विश्वविद्यालय थियो, पछि जनयुद्ध नै मेरो विश्वविद्यालय बन्न पुग्यो। थप पढ्न पाउनु भएन? स्वअध्ययनलाई स्वअध्ययन त त्यही गरियो, त्यतै लाग्यो। तपाईँ अहिले प्रदेश इन्चार्जको भूमिकामा हुनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ माओवादी आन्दोलनलाई? माओवादी आन्दोलन आफ्नो जीवनको एउटा असाधारण चुनौती र प्रचुर सम्भावनाको बिन्दुमा उभिएको छ। माओवादी पार्टीको एकता र अखण्डतालाई पुनर्जीवित गर्ने, यसको लोकप्रियता र विश्वसनीयतालाई पुनर्स्थापित गर्ने र यसको औचित्य र उपादेयतालाई पुनः सिद्ध गर्ने ढङ्गबाट हामी सिङ्गो पार्टीलाई केन्द्रित गरेर लैजान्छौँ। माओवादी अरू सबै शक्तिहरूभन्दा भिन्न हो। यसको विचार, यसको राजनीति, यसको सिद्धान्त, यसको दर्शन, यसको जीवन व्यवहार, संस्कृति र यसको राजनीतिक, सैद्धान्तिक र दार्शनिक मान्यताभित्र नै यो राष्ट्र र यो राष्ट्रका जनताको एउटा समुन्नत जीवन र भविष्य सम्भव छ भन्ने कुरा हामी हाम्रा नीति, योजना र कार्यक्रममा व्यक्त गर्छौँ, त्यसलाई कार्यान्वयनको दिशामा लैजान्छौँ। हामीलाई के विश्वास छ भने जसरी अहिले देश माओवादीले स्थापित गरेको एजेन्डालाई संस्थागत गरेर अगाडि बढिरहेको छ, विचार माओवादीले स्थापित गरेको विचार सिङ्गो राष्ट्रको विचार भएको छ, तर यो विचारलाई प्रवाहित गर्ने शक्ति, स्थापित गर्ने शक्ति विचारको तुलनामा लोकप्रिय नभएको या एक हदसम्म जनताको स्वीकार्यतामा अलिक कमजोर भएको जो देखिएको छ। हामी यो जनताको स्वीकार्यतामा हाम्रो विचार मात्र होइन, त्यो विचारलाई स्थापित हुने शक्तिलाई पनि जनताको स्वीकार्य शक्तिमा बदल्ने गरी हामी प्रयास अगाडि बढाउँछौँ र हाम्रो सम्पूर्ण प्रयत्न त्यसैमा केन्द्रित हुन्छ। माओवादी आन्दोलन पछिल्लो समय जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा तपाईँहरूकै पूर्व सहकर्मीहरू कसैले पार्टी परित्याग गरे, कसैले नयाँ पार्टी दर्ता गरे, तपाईँहरूको यो माओवादी आन्दोलन किन विचलित भएको अहिले? निश्चय पनि माओवादी आन्दोलन इतिहासका यक्ष प्रश्नहरूको कठघरामा उभिएको छ र हामी सबै कठघरामा उभिएका हरेक प्रश्नको सामना गर्नुपर्ने ठाउँमा छौँ। हाम्रो निष्ठामाथि प्रश्न, हाम्रो नैतिकतामाथि प्रश्न, हाम्रो सांस्कृतिक आचरणमाथि प्रश्न, हाम्रो पार्टीको फुट विभाजनमाथि प्रश्न, हामीले स्थापित गरेका मूल्य, मान्यता र राजनीतिक एजेन्डामाथि प्रश्न उठेकै छन् र उभ्याइएकै छन्। त यसमा 2-3 कुराहरू के छ भने, पहिलो कुरा त हाम्रो पार्टीमा विचारमै मतभिन्नता भयो। शान्ति र संविधानको कोर्समा प्रवेश गर्नु पूर्व हामी आधारभूत रूपमा समान ठाउँमै थियौँ। सशस्त्र बलबाट जब हामीले जनयुद्ध थालनी गऱ्यौँ, केही विशिष्ट विषय बाहेक हामी आधारभूत रूपमा हामी सँगै थियौँ। जब अब हामीले राजनीतिक दलहरूसँग मिलेर 12 बुँदे समझदारी गऱ्यौँ र त्यो समझदारीको आडमा हामीले शान्ति, लोकतन्त्र, अग्रगमनको र स्वाभिमान र आत्मसम्मानको यात्रा तय गऱ्यौँ, त्यसप्रति हाम्रो पार्टीको एउटा तबका सहमत भएन। उहाँहरू परम्परागत ढङ्गबाट सशस्त्र बलबाटै राज्य सत्ता कब्जा गर्ने या मार्क्स लेनिन र माओले स्थापित गरेका मान्यताको परिधिभन्दा बाहिर जान नसकिने प्रकारका तर्कहरू गरेर उहाँहरूले त्यो बाटोमाथि हमला सुरु गर्नुभयो। त्यसैले वैचारिक मतभिन्नता, सैद्धान्तिक मतभिन्नता, राजनीतिक मतभिन्नता भइसकेपछि त्यो अन्तत्वगत त्यो मतभिन्नताको
कुनै संयोगान्त समाधान हामीले दिन सकेनौँ भने त्यो फेरि फुट र विभाजनतिर सङ्गठनात्मक रूपमा व्यक्त हुने कुरा स्वाभाविक हो। बाबुरामजीलाई मार्क्सवादको नाम पनि बदल्नु थियो। कम्युनिस्ट पार्टी र मार्क्सवाद लेनिनवाद माओवाद उहाँलाई स्वीकार्य थिएन। वैद्यजीलाई त्यसमा अलिकति पनि सृजनशीलता र गतिशीलताको सारतत्त्वलाई थप्ने कुरा उहाँलाई स्वीकार्य थिएन। एउटा कारण यही हो। दोस्रो कारण हामी सिकारु थियौँ। हामीले शान्ति प्रक्रियाको राजनीति या प्रतिस्पर्धाको राजनीतिमा हामी सबै काचा थियौँ। त्यसले पनि हामीलाई जति मेच्योर्ड भएर परिपक्व भएर अगाडि बढ्न सिक्नु पर्थ्यो त्यो हामीले सकेनौँ। तेस्रो कुरा, यो देशमा देशी र विदेशी तत्त्वहरू पनि हाम्रो पार्टीमा चलखेल गर्ने कुरामा एक हदसम्म सफल भए। तेस्रो कारण त्यो पनि हो। चौथो कारण भनेको हामी स्वयं यो व्यवस्थामा आएपछि अलिकति फोहोरको डङ्गुरमा पस्यौँ र हामी सुँगरको खोर सफा गर्ने भनेर पसेको थोरै सुँगरको त्यो फोहोर हाम्रो शरीरमा पनि प्रवेश भयो। तपाईँले बाबुराम भट्टराईलाई एउटा भनौँ न आरोप लाउनु भयो, यसलाई आरोपै भनौँ। उहाँले माओवाद स्वीकार गर्नुभएको थिएन भनेर भन्नुभयो नि, अर्थात् स्वीकार थिएन अथवा यसको परिवर्तन गर्नुपर्ने, त्यसको नामै परिवर्तन गर्नुपर्ने थियो उहाँको भनेर भन्नुभयो। तर बाबुराम भट्टराई त तपाईँहरूसँगै जनयुद्धमा होमेका मान्छे हो नि, माओवादी आन्दोलनमै हतियार बोकेर ज्यानको बाजी थापेर परिवर्तनकै लागि गएका मान्छे हो नि, उहाँ पनि गएको व्यक्ति हो नि बाबुराम भट्टराई पनि। अब इतिहासको एउटा कालखण्डमा राजनैतिक र सङ्गठनात्मक सहयात्रा त हुन सक्ने भयो, तर जीवन पर्यन्त त्यो सहयात्रा रहन्छ कि रहँदैन भन्ने कुराको त कुनै ग्यारेन्टी हुँदैन। त्यसैले बाबुरामजी, मेरो बुझाइमा बाबुरामजीको के थियो भने उहाँ लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियासम्म मात्रै हाम्रो पार्टी र हाम्रो विचारसँग हुनुहुन्थ्यो। उहाँ वैचारिक रूपमा सैद्धान्तिक रूपमा उहाँ मार्क्सवादसँग सहमत हुनुहुन्थेन भन्ने कुरा त बाबुराम जतिको बौद्धिक नेता, बाबुराम जतिको स्थापित नेता, दुनियाँलाई बुझेको नेताले तपाईँको एकाएक चाहिँ कम्युनिस्ट पार्टीको साइनबोर्ड पनि हटाउने, कम्युनिस्ट पार्टीका मार्गदर्शक सिद्धान्तहरूबाट पनि बाहिर हट्ने र एउटा नयाँ प्रकृतिको विचार र राजनीतिमा आधारित सङ्गठन निर्माण गर्ने कुरा त उहाँको दिमागमा एकाएक पैदा भयो भन्ने कुरा त हामीले कल्पना गर्न गाह्रो हुन्छ। फेरि बाबुरामजी के हो भने उहाँ कुनै भावावेशमा निर्णय गर्ने नेता होइन, उहाँले धेरै सुझबुझले गरे हो। तर त्यो सुझबुझ के भयो भने उहाँ जुन आइडियोलोजीबाट, जुन पोलिटिक्सबाट र जुन फिलोसफीबाट चाहिँ 40 वर्ष गाइडेड हुनुभयो, त्यो गाइडेड भएको फिलोसफी नै उहाँ परित्याग गर्ने ठाउँमा त आइपुगेको त उहाँ स्वयंले बोल्दै आउनु भएको छ नि, त्यो त मैले भन्नै परेन। उहाँको पार्टीको नाउँ हेर्नुहोस्, त्यहाँ कम्युनिस्ट पार्टीको झन्डा पनि छैन, नाम पनि छैन र उहाँको उसमा मार्गदर्शक सिद्धान्तमा पनि, राजनीतिक कार्यदिशा र कार्ययोजनामा पनि कम्युनिस्ट पार्टीको छनक त कहीँ पनि छैन। ओके, म दोस्रो प्रसङ्गमा आउँछु। जसरी तपाईँ आफ्नो पार्टी बङ्गुरको खोरलाई सफा गर्न भनेर हामी प्रवेश गरेका थियौँ भनेको संसदीय व्यवस्थामा प्रवेश गरेका थियौँ भनेर भन्न खोज्नुभएको होला। प्रवेश गरेपछि हामी पनि त्यही फोहोरमा लतपतिएको हो कि भनेर भन्नुभयो होइन। यसमा दुईवटा कुरा, जस्तो मोहन वैद्यले अथवा विप्लवले भनौँ, विप्लवको तपाईँले नाम छुटाउनु भयो अथवा उहाँप्रति तपाईँको अर्को अरूको धारणा हुनसक्छ। जस्तो मोहन वैद्यले केही सृजनशीलता खोज्नु भएको हो कि भयो भनेर जुन भन्नुभयो होइन। अब सृजनशीलता भनेको त्यो कुरा मोहन वैद्यले खोजेको सृजनशीलता तपाईँहरूले स्वीकार गर्न किन सक्नु भएन त? फोहोरको पहिलो कुरा त हामीले के बुझेका किन रुचाउनु भयो? मार्क्सवाद भनेको ठुल्ठुला कुरा गर्ने कुरा होइन, कम्युनिस्टहरूले ठुला कुरा गर्ने होइन, कम्युनिस्टहरूले सम्भव कुरा गर्ने हो र यथार्थ कुरा गर्ने हो। पहिलो कुरा हामीले यो कुरा हो। दोस्रो कुरा के हो भने सृजनशीलता उहाँहरूले खोजेको होइन। मार्क्सवादको रक्षा, प्रयोग र विकास गर्ने कुरा त्यसको सृजनात्मक प्रयोगको बाटोबाट मात्रै सम्भव हुन्छ। विचारको रक्षा र प्रयोग र विकास, प्रकृति गतिशील छ, समाज गतिशील छ, मानव चेतना गतिशील छ। त्यो प्रकृति, समाज र मानव चेतनालाई रूपान्तरण गर्ने विज्ञान भनेर जुन मार्क्सवादलाई हामीले भन्छौँ, त्यो मार्क्सवाद पनि त गतिशील छ। हरेक मार्क्सवादमा दुईटा सार्वभौम सत्य छ। माओले भनेको कुरा मान्ने हो भने एउटा के हो भने हरेक असत्यका विरुद्ध विद्रोह गर,
हरेक असत्यका विरुद्ध विद्रोह गर, तर त्यसरी विद्रोह गर्दा ठोस परिस्थितिको ठोस विश्लेषण गर। जस्तो परिस्थिति छ त्यो अनुसार विद्रोह गर। अन्ध ढङ्गले भिरमा पनि त्यही तरिकाले दगुर्ने र रोडमा पनि त्यही तरिकाले दगुर्न थाल्यौँ भने के हुन्छ? हामीले परिस्थिति अनुसारको कार्यदिशा, कार्ययोजना, कार्यक्रम बनाउनु पर्छ। हामी कमजोर हुँदा त्यसरी बनाउनु पर्यो, शक्तिशाली हुँदा त्यसरी बनाउनु पर्यो। उहाँहरू यो कुरामा स्वीकार गर्न तयार हुनु भएन। जहाँसम्म विप्लवजीको कुरा हो, एउटा प्रवृत्तिको नेतृत्व गरेर माओवादीबाट वैद्यजी विद्रोह गरेर जानुभएको हो, अर्को प्रवृत्तिको नेतृत्व गरेर बाबुरामजी जानुभएको हुनाले विप्लवजी यदि त्यहाँबाट छुट्टिनु हो त वैद्यजी पनि क्रान्तिकारी भएनन् भनेर छुट्टिहाल्नु हो। त्यसो हुँदाखेरि विप्लवजीको चर्चा गर्न त नसकिने कुरा होइन। तर विप्लवजी भन्दा पनि वैद्यजी र बाबुरामजी र प्रचण्डजी जो माओवादी आन्दोलनका प्रमुख अनुहारहरू थिए, ती तीनटा अनुहारहरू नै यो पार्टीका मूल प्रवृत्तिका पहिचान, हामी सबैले त्यो अनुहारबाट प्रवृत्तिको पहिचान गर्ने गरेका थियौँ। माओवादी आन्दोलनको पहिचान त अरू पुस्ता अहिले त नयाँ नेताहरू पनि स्थापित हुँदै गएका छन्। उहाँहरूको इतिहास पनि एउटा लामो भइसक्यो। उहाँहरूले पनि आफ्नो काबिलियत देखाउन सक्नु भएको छ। तर माओवादी आन्दोलनको सुरुको पुस्ता हेर्ने हो भने त यही पुस्ता हो नि त। एउटा प्रवृत्तिको लिड वैद्यले गरे, अर्को बाबुरामले गरे र अर्को प्रचण्डले गरे। जुन तपाईँले अहिले संसदीय व्यवस्थालाई तपाईँहरूको भनाइ के छ भने यो संसदीय व्यवस्था भनेको फोहोरी खेल अथवा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ भनेर सबैको यो त हानथाप छ नि त। यही व्यवस्थामा आउनको लागि, यही संसदीय व्यवस्थामा अहिले माओवादीलाई पनि त्यही फोहोरी खेलमा अथवा फोहोरको डङ्गुरभित्र कसरी छिरौँ, कसरी प्रवेश गरौँ भन्ने किसिमको प्रतिस्पर्धा देखिन्छ नि। कसरी सफा गर्नुहुन्छ? माओवादी आन्दोलन एउटा असाधारण चुनौती र कार्यभारको बिचमा अगाडि बढेको हो। माओवादी पार्टीसँग एउटा असाधारण लक्ष्य थियो, उद्देश्य थियो र गन्तव्य थियो। माओवादी पार्टी नेपालमा राजनीतिक शक्ति नभएको कारणले, नेता नभएको कारणले, पार्टी नभएको कारणले, विचार नभएको कारणले जन्मिएको त होइन। माओवादी त फरक मान्यता, फरक दृष्टिकोण, फरक विचार, फरक चिन्तन र फरक प्रकारको सोच र मनोवृत्तिबाट जन्मिएको शक्ति हो। यो किन जन्मिनु पर्यो भने नेपालका कुनै पनि परम्परागत पार्टीसँग यो देशको वर्गीय विभेद, यो देशको जातीय विभेद, यो देशको लिङ्गीय विभेद, यो देशको क्षेत्रीय विभेद, यो देशको सांस्कृतिक विभेद र यो देशको स्वाभिमान र आत्मसम्मानको उचाइ पुर्याउने प्रकारको यो प्रकारका विभेदकारी समस्याहरूको अन्त गर्ने कुनै पनि पार्टीसँग विचार छैन, राजनीति छैन, सिद्धान्त छैन, दर्शन छैन, त्यो प्रकारको इच्छा शक्ति छैन, त्यो प्रकारको आचरण व्यवहार छैन भनेर माओवादी जन्मिएको हो। शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट त्यो सामन्त दलाल नोकरशाही पुँजीवाद अथवा वर्ग जाति लिङ्ग र क्षेत्रको विभेदलाई अन्त गर्ने सम्भावना त्यति बेलाको संविधानले हामीलाई नदिएको हुनाले हामीले फेरि फरक बाटोबाट हाम्रो मान्यतालाई स्थापित गर्न हामी लागेका हौँ। तर जनताले जस्तो माओवादी देख्न चाहेको हो, जनताले जस्तो माओवादी खोज्न चाहेको हो र जनताले जस्तो माओवादी रोज्न चाहेको हो र जनताले जस्तो प्रकारको माओवादी तपाईँको कल्पना गरेको हो, हामी त्यस्तो माओवादी बन्न सक्नु पर्थ्यो। प्रणालीको कुरा के हो भने राजनीतिक प्रणाली त हेर्नुहोस् त्यो साधन हो, मैले यसलाई साध्य भन्दैन। किनभने सोभियत सङ्घमा त कम्युनिस्ट पार्टीको पुरै शासन थियो नि त, त्यो किन विघटन भयो? रोमानियामा पनि त पुरै शासन कम्युनिस्ट पार्टीकै थियो नि त। किनभने शासन प्रणालीको कुरा भन्दा पनि मुख्य कुरा त्यो शासन प्रणालीले संस्थागत गरेका मान्यताहरू, त्यसले सञ्चालन गरेका योजनाहरू, त्यसलाई कार्यान्वयन गर्ने विधि र प्रक्रियाहरू, त्यो भित्रका सङ्गति र विसङ्गतिहरू जे त्यो भित्र अन्तर्निहित छन्, हामीले त्यहाँबाट त्यो सत्ताको चरित्रको मूल्याङ्कन गर्ने हो। हाम्रा नेताहरूले भन्छन् नेपालमा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्छन्। मैले के भन्छु भने अहिले संसदबाट निर्वाचित भएका संसदीय व्यवस्थाको सुधारिएको स्वरूप अन्तर्गतका प्रधानमन्त्री केपी ओलीले त निरङ्कुश
स्वेच्छाचारी र फाँसीवादी तरिकाले सरकार चलायो भनेर हामीले आरोपित गर्दैछौँ भने तिनै केपी ओली भोलि कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भएर आयो भने त्यति बेला के हुन्छ? त्यसकारण प्रणाली, राजनीतिक प्रणाली र विचार पनि सही शक्ति र सही पात्रको हातमा रह्यो भनेपछि मात्रै त्यसको मूल्य हुन्छ। नत्र त्यो जतिसुकै राम्रो प्रणाली, विचार, दर्शन भयो भने पनि त्यो खराब व्यक्तिको हातमा गयो भने त्यो बाँदरको हातमा नरिवल हुन्छ। अझै त्योभन्दा पनि खराब उदाहरण दिन सकिन्छ। त्यसैले माओवादी पार्टी सहरको फोहर गर्नलाई निस्किएको थियो। मैले संसदीय व्यवस्था मात्रै भनेको छैन, यो राज्य सत्ताको एउटा पार्ट मात्रै हो संसदीय प्रणाली त। यो राज्य सत्ताको सबै प्रकारको शोषणमूलक चरित्र, विभेदकारी चरित्र, दलाल चरित्र, दासत्वपूर्ण चरित्र र यो एक प्रकारको तपाईको हुतियारा चरित्रलाई बदल्ने कुरा थियो नि त माओवादी आन्दोलनको त। हामी कता कता सहर बदल्न भनेर आयौँ, सहरले अलि धेरै हामीलाई पनि बदलिदियो। कुरा यति हो। गम्भीर प्रसङ्ग तपाईँ जोड्नुभयो। अब हामी सहरिया नै भएर बस्ने त होइन। माओवादी, मैले के भनेको छु भने माओवादी पार्टीले गाउँ बिर्सेको आफ्नो औचित्य र उपादेयतालाई फेरि साबित गर्ने बेला आएको छ। इतिहासको एउटा कालखण्डमा गरिएका राम्रा कामको ब्याज खाएर सधैँभरि हामी राम्रा बन्न सक्दैनौँ र हामीले जेसुकै गरे पनि हामी राम्रा हौँ भनेर फुर्तीफार्ती लागेकै भरमा पनि हामी राम्रा हुँदैनौँ। राम्रो हुनलाई त हाम्रो विचार राम्रो हुनु पर्यो, हाम्रो राजनीतिक कार्यदिशा राम्रो हुनु पर्यो, हाम्रो सांस्कृतिक आचरण राम्रो हुनु पर्यो, हाम्रो आर्थिक प्रणाली राम्रो हुनु पर्यो, यो देशप्रतिको हाम्रो निष्ठा उचाइमा हुनु पर्यो, सामूहिकताको भावना हुनु पर्यो, विधि र पद्धति सहितको पार्टी हुनु पर्यो। त्यसपछि नै हामी राम्रा हुन्छौँ। हामीले खोजेको यो हो। यसको अर्थ फेरि माओवादी गयो गुज्रेको छ, काम नलाग्ने छ, यो होइन। आज पनि नेपालमा रहेका सबै राजनीतिक दलहरूभन्दा हामी प्रष्टसँग भन्छौँ, तथ्य र तर्कसहित, तथ्याङ्कसहित हामी भन्न सक्छौँ, नेपालमा रहेका सबै राजनीतिक पार्टीभन्दा माओवादी नै सबभन्दा अग्रगामी र प्रगतिशील शक्ति हो। यो देशभक्त शक्ति हो र यो परिवर्तनकामी एउटा प्रवाहको नेतृत्वदायी शक्ति हो। तर यसको अर्थ माओवादी पार्टी कमी कमजोरीले पनि गम्भीर रूपमा ग्रसित छ। हाम्रो क्रान्ति मुखसम्म हुँदा प्रतिक्रान्ति घाँटीसम्म हुन्छ भनेर जो हामी भन्थ्यौँ, अलिअलि हाम्रो घाँटीसम्म प्रतिक्रान्ति र मुखसम्म क्रान्तिको सँगसँगै प्रक्रियामा हामी गइरहेको हुनाले हामीले के भनेका छौँ भने माओवादी अरू सबै पार्टीभन्दा भिन्न हुनुपर्छ, लोकप्रिय हुनुपर्छ, जनस्वीकार्य हुनुपर्छ र हामी सबैलाई जनताले सम्मानको आँखाले हेर्ने हाम्रो पहिचान बन्नुपर्छ। तब मात्रै हामीले हाम्रो औचित्य र उपादेयतालाई साबित गर्न सक्छौँ। अस्ति मैले एउटा प्रसङ्ग सामाजिक सञ्जालमा के भेटेको थिएँ भने माओवादी लक्षित गरेर माओवादीले गाउँबाट उठ, बस्तीबाट उठ भनेर हामीलाई भन्यो। हामी गाउँबाट उठ्यौँ, बस्तीबाट उठ्यौँ, तर हामी बस्नु नपाउँदै हामीलाई माओवादीले बस नभन्दै हामीले माओवादी खोज्दा जुम मिटिङमा माओवादी भेटिन्छ। अहिले जुम मिटिङमा म त सहर पुगेको छु भनेर अहिले माओवादी खोज्दा जुम मिटिङमा मात्रै भेटिन्छ, गाउँ बस्तीमा माओवादी छैन भनेर जनताहरूको गुनासो छ अथवा माओवादीको शुभेच्छकहरूको गुनासो छ। के भन्नुहुन्छ, माओवादी जुम मिटिङमा मात्रै भेटिन बस्दा अहिले? एक हदसम्म यो गुनासो, प्रश्न र आरोप सत्य हो। यसको अर्थ माओवादीले केही पनि गरेन त यो देशका लागि। शान्ति प्रक्रियामा आएपछि विकृति, विसङ्गति र विचलन मात्रैको शिकार भयो त माओवादी। कतिपय हाम्रा विरोधीहरूले यो आरोप लगाउने गर्छ। भ्रष्टाचारले डुङडुङ्ती गनाएका मान्छेले हाम्रो आर्थिक जीवनमाथि प्रश्न गर्छन्। दिल्ली अथवा विदेशी शक्तिबाट हन्डी खाएर बाँच्नेहरूले हाम्रो स्वाभिमानमाथि र हाम्रो देशभक्तिमाथि प्रश्न गर्छन्। त्यसैले कसको एउटा शायरी मैले सुनेको थिएँ, एक झूठा दूसरे को कह रहा था कि झूठ मत बोलो भन्ने मैले सुनेको थिएँ। उहाँहरूको आरोपलाई त मैले केही भन्नु छैन, तर जो जनताले हामीलाई गाँस दिएर, बाँस दिएर, कपास दिएर आफ्नो जीवनलाई दाउमा राखेर हाम्रो जीवन बचाए, हामीलाई यहाँसम्म पुर्याउने ठाउँमा पुर्याए, संसारका सम्पूर्ण साम्राज्यवादी र पुँजीवादी शक्ति राष्ट्रहरूको सहयोगको बलमा
नेपालको पुरातन सत्तालाई उनीहरूले सहयोग गरेर जसरी हामीलाई उनीहरूले दमन गर्न थालेका थिए, त्यो दमन गर्ने ताकतको दमन गर्ने षड्यन्त्रलाई पनि जुन जनताले हामीलाई सहयोग गरेर असफल बनाइदिए, हाम्रो गुनासो ती जनताहरूको प्रश्नसँग सम्बन्धित हो। त्यसैले हामीले के भनेका छौँ भने यो देशमा दलितले, यो देशमा महिलाले, यो देशमा जनजातिले, यो देशमा मधेसीले, यो देशमा गरिब किसान मजदुरले र यो देशमा सीमान्तकृत क्षेत्रका सबै समुदायका मान्छेले जे जति राजनीतिक अधिकार प्राप्त गरेका छन्, जे जति संवैधानिक अधिकार प्राप्त गरेका छन्, जे जति सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गरेका छन्, त्यसको मूल आधार त माओवादी नै हो नि। आज हामीले जुन संविधान बनाएका छौँ, योभन्दा पहिलेका संविधान पढ्नुहोस् र माओवादी समेतले नेतृत्व गरेर लेखिएको यो संविधान पढ्नुहोस्, तपाईँले आकाश जमिनको भिन्नता पाउनुहुन्छ। यो संविधानले हिजोको विभेदकारी राज्यका थुप्रै सीमाहरूलाई भत्काइदिएको छ। आज दार्चुलाले, ताप्लेजुङले, झापाले, कञ्चनपुरले यो देश मेरो हो भन्ने ठाउँ पाएछ। हिजो त्यो थिएन। हिजो यो काठमाडौँका केही सभ्रान्त सुकिला मुकिलाहरूको मात्रै नेपाल थियो। यो दलितको नेपाल थिएन, यो महिलाको नेपाल थिएन, यो जनजातिको नेपाल थिएन, यो कर्णाली र सुदूरपश्चिमको नेपाल थिएन, यो मधेसीको नेपाल थिएन, यो केही मुठ्ठीभर मान्छेहरूको नेपाल, यो गरिब किसान मजदुरको नेपाल थिएन। तर आज हामी भन्न सक्छौँ गर्वका साथ, कमसेकम संवैधानिक र कानुनी रूपमा मात्रै भए पनि यो देशमा जनताले त्यो संवैधानिक समानताको र संवैधानिक स्वतन्त्रताको अभ्यास गर्ने एउटा वातावरण प्राप्त गरेका छन्। यसकारण माओवादीले शान्ति प्रक्रियामा आएर बर्बाद गर्यो, बिगार्यो मात्रै भनेर कसैले भन्छ भने यो सत्य होइन। तर माओवादी पार्टीलाई जनताले चाहेको जस्तो संविधान बनाउन नदिनका निमित्त फेरि कसका कारणले नबन्या हो त जनताको संविधान, त्यो पनि त हामीले हेर्नु पर्यो। हामीले जे जति उत्पीडित वर्ग, जाति र क्षेत्रका लागि यो संविधानमा लेख्न खोजेका थियौँ, त्यसमा त परम्परागत राजनीतिक दलहरू सहमत नभएकै कारणले, हाम्रो एकल बहुमत या 2/3 नभएको र हाम्रो एजेन्डामा अरू परम्परागत शक्तिहरू सहमत नभएको कारणले पनि त्यसो भयो। यसैले मैले यसमा छोटकरीमा भन्ने कुरा के हो भने, हामी शान्ति प्रक्रियामा आएर सहर पसेर देश र जनताका लागि धेरै गरेका छौँ। सहर पस्नु गलत थियो भन्ने होइन, सहर पसेर गाउँ बिर्सिने जो भयो त्यो गल्ती थियो। अब हामीले त्यसलाई सच्याउने प्रयास गरेका छौँ। अब हिजो के थियो, टिका लाएर नेता बन्ने, 5000 को कमिटी बनाउने, त्यस्ता कमिटीको बैठक बस्छ, छलफल हुन्छ। नेताको परिक्रमा गरेर नेता बन्न पाइएपछि किन जनता चाहियो, किन कार्यकर्ता चाहिन्छ? अब हामीले त्यो प्रणाली यसपालिको केन्द्रीय समितिको बैठकबाट भत्कायो। अब वडाबाट निर्वाचनको प्रणाली सुरु हुन्छ। सके सहमतिबाट, भएन भने कार्यकर्ताले जसलाई चाहन्छ त्यो वडाको टिममा आउँछ, त्यो स्थानीय तहमा आउँछ, त्यो प्रदेशमा आउँछ। त्यसकारण अब माओवादीका सहर घुमेर रमाएका र ठुल्ठुला साइनबोर्ड झुन्डिएकाहरूका पनि अब परीक्षाका दिन सुरु भए। यदि कार्यकर्तातिर फर्किने दिन सुरु भए, अब नेताको परिक्रमा गरेर न राजनीतिक जीवनको सुरक्षा छ, न साङ्गठनिक जीवनको सुरक्षा छ। अब यो विधि लागू भएको छ। हामीले आज केन्द्रीय समितिले गरेको निर्णयलाई सही ढङ्गले लागू गर्न सक्यौँ भने मलाई विश्वास छ माओवादी नयाँ ठाउँमा जान्छ। ओके, तपाईँको माओवादीभित्र जुन विगतमा देखिएका विरोध, अन्तर्विरोध, गुट उपगुटहरू जुन छन्, त्यसले पनि तपाईँको व्यक्तिगत राजनीतिलाई असर परेको हो भनेर आकलन गरिन्छ। जसरी लेखराज भट्ट हुँदै गर्दासम्म सुदूरपश्चिममा त्यसको विकल्पमा कोही पनि आएनन्, तपाईँले अपेक्षा गरिएको थियो, तर तपाईँ त्यो भूमिका पनि देखा पर्नु भएन। के थियो खासमा तपाईँ त्यो गुटगत राजनीतिले तल परेको हो? अब पार्टीभित्र विचारभन्दा भावना प्रधान भयो, अथवा विधिभन्दा स्वार्थ प्रधान भयो, अथवा सङ्गठनभन्दा गुट प्रधान भयो भने त जहाँ पनि यो भाँडभैलो भइहाल्छ। माओवादी मात्र होइन, नेपालका सबै राजनीतिक दलभित्र यो समस्या छ र संसारमा पनि एकहदसम्म हामी यो देख्छौँ। तर प्रश्न के हो भने, लेखराजजीसँग हाम्रो कुनै व्यक्तिगत मतभिन्नता थिएन। हाम्रो वैचारिक मतभिन्नता थियो, हाम्रो राजनीतिक मतभिन्नता थियो, हाम्रो सैद्धान्तिक मतभिन्नता थियो, हाम्रो व्यवहारिक मतभिन्नता थियो। उहाँसँग व्यक्तिगत मतभिन्नताको आधारमा हाम्रो कहिल्यै झगडा भएन। अब यो व्यक्तिगत मतभिन्नता, यो वैचारिक, राजनीतिक, सैद्धान्तिक, व्यवहारिक मतभिन्नतालाई कसले कसरी बुझ्यो र कसले कसरी प्रयोग गर्यो भन्ने कुरा त सम्बन्धित व्यक्तिले सोच्ने कुरा हो र पार्टीले पनि त्यसमा संस्थागत रूपले बुझ्ने कुरा हो। तर आज हो
कम्युनिस्ट पार्टीभित्र अस्वस्थ अमर्यादित र अशिष्ट प्रकारको अन्तरसङ्घर्ष भयो भने त्यसले त्यो पार्टीभित्रका सबै नेता र कार्यकर्तालाई हैरान बनाउँछ, खिन्न बनाउँछ र त्यो पार्टीका समर्थक र शुभचिन्तक जनतालाई पनि निराश बनाउँछ। त्यो निराशा, त्यो खिन्नता बन्ने परिस्थिति त माओवादीमा अलिअलि आएकै हो। त्यसको शिकार म मात्र होइन, हाम्रो पार्टीको एउटा ठुलो पङ्क्ति बनेको हो। तर त्यो कारणले मात्रै पछाडि परियो त भन्दा त्यो होइन। किनकि तपाईँलाई थाहा छ, मेरो त प्रतिस्पर्धा पनि जटिल ठाउँमा थियो, तपाईँलाई थाहै छ। सायद मैले त्यहाँबाट जितेर आउन सकेका भए राजनीतिक क्षेत्रमा पनि मेरो एउटा भूमिका हुन्थ्यो। यो पार्टीले जहाँसम्म मलाई न्याय गर्ने कुरा छ, म त 2060 सालमै पार्टीको केन्द्रीय समितिमा आइसकेका थिएँ। त्यो बेलादेखि चुनवाङ बैठकबाट एक तह तल घट्ने भनेर जो हाम्रो 3-4 वर्ष हामी एक तह तल घट्यौँ, त्यो अवधि बाहेक म त निरन्तर केन्द्रीय समितिमा अहिले पनि छु। त्यसो हुँदा केही मात्रामा अन्तरसङ्घर्षले राजनीतिक र सङ्गठनात्मक वृद्धि विकासमा असर परेको सत्य हो। तर अन्ततोगत फेरि के भयो भने राइट म्यान राइट प्लेसको आधारमा इतिहासलाई न्याय गर्ने, क्षमतालाई न्याय गर्ने, उसको निष्ठालाई न्याय गर्ने पद्धति पार्टीले सुरु गरिसकेपछि अब इतिहासतिर फर्किनुपर्छ भन्ने मलाई लाग्दैन। अझै पनि जस्तो सुदूरपश्चिम प्रदेशमै पनि पार्टीभित्र विरोध अन्तर्विरोधहरू छन्, विभिन्न खेमाहरू त्यहाँ देखा परेका छन् सतहमा। कसरी समाधान गर्नुहुन्छ? अब एउटा कुरा त संसारमा अरबौँ मान्छेहरू जन्मिए गए र फेरि अहिले अरबौँ छन् र भोलि पनि त्यो अरबौँको ठाउँमा नयाँ अरबौँ आउनेवाला छ। तपाईँले एकछिन विचार गर्नुभयो भने ती अरबौँ मान्छेसँग, गएका अरबौँसँग, भएका अरबौँसँग एक अर्काको हुबहु विशेषता केही पनि मिल्दैन। यो त तपाईँ हामी सबैले देखाएको छौँ नि। अलिकति अनुहारमा भिन्नता, अलिकति बोली भाषामा भिन्नता, अलिकति शारीरिक बनौटमा भिन्नता, अलिकति उसको क्षमता योग्यतामा भिन्नता, उसको प्रतिभामा भिन्नता, उसको विचारमा भिन्नता, त्यो त दुनियाँमा भइरहन्छ। त्यसैले हामीले के भन्छौँ भने हाम्रो पार्टीभित्र आउने अनुहारहरू पनि यही विविधता र यही भिन्नता सहितका मान्छेहरू हामी कहाँ आउँछन्। आधारभूत रूपमा हाम्रो केही कुरामा समानता हुन्छ र हामी एक ठाउँमा हुन्छौँ। त्यो समानताभित्र पनि हाम्रा विविधता हुन्छन् र हामी अहिले त्यो विविधताको कारणले हामी टक्राउँछौँ, त्यो समानताको कारणले हामी सँगसँगै हिँड्छौँ। त्यस कारणले यो विविधतालाई हामीले एकतामा बदल्ने कुरा, अन्तर्विरोधलाई हामीले कसरी लैजाने भनेका छौँ भने विपरीतहरूको एकत्वको रूपमा पार्टीलाई बुझ्ने हो भने जसले विपरीतहरूको एकत्वलाई विपरीतहरूको वैज्ञानिक समायोजन गर्ने सामर्थ्यमा बदल्न सक्छ, त्यहाँ चाहिँ सबै विपरीतहरू फेरि मिलेर जान्छन्। हामीले के भन्छौँ भने अन्तर्विरोधहरूलाई विचारको परिधिमा र सिद्धान्तको परिधिमा, राजनीतिको परिधिमा राख्न सक्यौँ भने ती विवादहरूलाई जीवनमा बदल्न सकिन्छ। त्यो भन्छ नि बादे बादे जायते तत्त्वबोध, बहसहरूले, विचारहरूले, विमर्शहरूले, विवेचनाहरूले र एक प्रकारको तपाईँको टकरावहरूले त त्यहाँबाट नयाँ प्रकारको सृष्टि पनि त सँगसँगै गर्छ। त्यसै हामीलाई के विश्वास छ भने हाम्रो प्रदेशमा त्यो लेभलमा पनि छैन। केही भावनात्मक प्रश्नहरू छन्, केही सङ्गठनात्मक प्रश्नहरू छन्, केही राजनैतिक प्रश्नहरू छन्, केही हिजोका नेताहरूले बिगारिदिएका भताभङ्ग पद्धतिले सिर्जना गरेका समस्याहरू छन्, केही कार्यकर्ताका व्यक्तिगत जीवन र पारिवारिक जीवनका समस्याहरूदेखि लिएर उनीहरूको चाहना र भावना सम्बोधन गर्ने कुराका समस्या होलान्। यी विविध प्रकृतिका समस्यालाई हामी सही प्रकारको नीति योजना र कार्यक्रमको निर्माणद्वारा र त्यसको इमान्दारीपूर्ण कार्यान्वयनद्वारा हामी सामूहिक विवेकबाट सामूहिक निष्कर्षमा पुग्ने एउटा विधिद्वारा हामी यसको समाधान सजिलै दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। ओके, म सुदूरपश्चिम प्रदेश सरकारसँग जोडिएको एउटा विषय जोड्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकार निरन्तर संहिता कार्यान्वयन भइसकेपछि, निर्वाचित भइसकेपछि, जनप्रतिनिधि आइसकेपछि माओवादीको नै सरकार बन्या छ। तर माओवादीको सरकार बन्दै गर्दाखेरि पनि जनअपेक्षा पुरा नभएको र स्वयं पार्टी पङ्क्ति र कार्यकर्ताले पनि आफ्नै सरकारको विरोध गरिरहेको अथवा एक किसिमको असन्तुष्टि देखा परेको छ। के छ सुदूरपश्चिम सरकारको कार्यशैली? के भन्नुहुन्छ कार्यशैलीको बारेमा तपाईँले? यसलाई हामीले 3-4वटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा त
हामीले पहिलोपल्ट सङ्घीयताको अभ्यास गऱ्यौँ नेपालमा र त्यो कार्यान्वयन भएको वर्ष पनि 3-4 भएको छ। हामीले 72मा सङ्घीयतालाई संविधानमा संस्थागत गऱ्यौँ, 74मा हामीले चुनाव लड्यौँ र 74 पछि पहिलोपल्ट हामीले सङ्घीयताको स्वरूपमा राज्यलाई लग्यौँ, औपचारिक संरचनामा त्यसलाई बदल्यौँ। त्यो सङ्घीयता सम्बन्धी हाम्रो राष्ट्रसँग त्यो प्रकारको अनुभव पनि थिएन, राष्ट्रसँग त्यो प्रकारको परिपक्वता पनि थिएन, राष्ट्रसँग त्यस प्रकारका नियम कानुनहरू पनि थिएन, कर्मचारी तन्त्र पनि थिएन र सङ्घीयतालाई सुहाउने प्रकारको भौतिक संरचनादेखि लिएर केही पनि हामीसँग थिएन। तर जस्तो यो मैले एउटा कुरा यहाँ भन्छु। दोस्रो कुरा, हाम्रो देशको सरकारको नेतृत्वमा रहेको जो शक्ति थियो त्यति बेला, सङ्घीय सरकारको नेतृत्व जुन पात्र र प्रवृत्तिले गरेको थियो, त्यो पात्र र प्रवृत्ति सङ्घीयता सुन्न पनि चाहँदैन थियो। त्यो पात्र र प्रवृत्ति र उनका नजिकका मान्छेले जे कुरा बोल्दै आएछन्, तपाईँलाई थाहा छ यो देशमा सङ्घीयता चाहिन्न भनेर त बोल्दै आउनु भएको छ। जसलाई सङ्घीयता नै चाहिन्न भन्ने दिमागमा छ उसले सङ्घीयतालाई संस्थागत गर्ने काम गर्थ्यो कि गर्दैन थियो यो कुरा पनि तपाईँलाई थाहा छ। दोस्रो त्यो हो। तेस्रो कुरा के हो भने हामी स्वयं पनि हाम्रो प्रदेशको संरचनामा पनि मुख्यमन्त्रीदेखि मन्त्री सांसदसम्म हामी सबै सिकारु थियौँ। संसदीय अभ्यासको पारङ्गतता तर यस्तो भयो नि त, जस्तो तपाईँले सिकारु थियौँ भनेर भन्दै गर्दाखेरि दोस्रो पटक पनि सरकार गठन हुँदाखेरि अब मुख्यमन्त्रीको भूमिकालाई नै एक किसिमले आलोचनात्मक रूपमा प्रसङ्गमा तपाईँले विकल्प दिन सक्नु भएन नि। त्यसमा के आउँदैछ भने केही वस्तुगत कारण थिए जसले जोसुकै मुख्यमन्त्री भएर पनि चाहेको जस्तो, खोजेको जस्तो र जनताले सोचेको जस्तो गर्न सक्ने अवस्था थिएन। एउटा कारण त नेचुरल कारण थियो र अर्को कुरा के हो भने सधैँभरि जनताको अपेक्षा र शासन सत्ताको क्षमता र भूमिकाको अन्तर्विरोध रहिरहन्छ। शासन सत्तासँग जनताले जे जति अपेक्षा गरेको हुन्छ के संसारका सबै सत्ताहरूले जनताको त्यो लेभलको अपेक्षा पुरा गर्ने सामर्थ्य राखेका छन् त? अमेरिकाले राखेका छैन। यदि त्यो क्षमता डोनाल्ड ट्रम्पले राखेको भए तिनको ठाउँमा बाइडेन त आउने थिएन नि त। काङ्ग्रेस अहिले भारतमा त्यो अपेक्षा पुरा गर्न सकिया भए त्यसको ठाउँमा नरेन्द्र मोदी त आउने थिएन नि त। त्यही कारण एउटा त जनताको अपेक्षा, चाहना र राष्ट्रको आवश्यकता एउटा व्यापक प्रकृतिको हुन्छ। त्यसलाई सामर्थ्य गर्न सक्ने राज्यसँगको स्रोत, साधन, उसका अनुभव, उसका विधि प्रक्रिया, संरचना सबै कुरासँग एउटा क्षमताको लिमिटेसन हुन्छ। त्यो अन्तर्विरोधले पनि केही काम गर्यो। त्यो सँगै फेरि के पनि सत्य हो भने सरकारका भूमिकाहरूमाथि, सरकारका कार्य सम्पादनमाथि प्रश्नहरू उठेका, समीक्षा भएका, बहस भएका कुराहरू छन्। हामीले यो विषयमा गम्भीरतापूर्वक पार्टीभित्र छलफल चलेको छ र हिजो केपी ओलीको प्रतिगमनकारी र त्यस प्रकारको फासिस्ट र निरङ्कुशतावादी प्रवृत्तिसँग लड्ने कुरा प्राथमिक हुँदै गर्दा हामीले प्रदेश सरकारको कार्यलाई प्राथमिकता दिन सकेनौँ। किनभने हाम्रो नेतृत्वको सरकारले अब बाह्य सङ्घर्ष प्रधानभन्दा आन्तरिक सङ्घर्ष प्रधान बनाएर जाने अवस्था हामीसँग थिएन। बल्ल त्यो निरङ्कुशतावादी, स्वेच्छाचारी, व्यक्तिवादी र पश्चगमनकारी प्रवृत्ति पराजित भएको परिस्थितिमा अब हामीले जुन सरकार सङ्घमा बनाएका छौँ यसलाई पूर्णता छिट्टै दिइन्छ। त्यसपछि हामी प्रदेशको सरकारको भूमिका र समीक्षा पनि गर्छौँ। नयाँ सिराबाट त्यसलाई पुनर्गठनको प्रक्रियामा जाने कुरा पनि देशव्यापी रूपमा सँगसँगै हुन्छ। केही भइ पनि रहेको छ, केही हुन्छ पनि। र जनताप्रति जवाबदेही भएको सरकार, पार्टीप्रति दिशानिर्देशमा परिचालित हुने सरकार यो देशमा सबै ठाउँमा चल्नुपर्छ र मुख्यतया हाम्रा प्रतिबद्धताहरू, हाम्रा घोषणापत्रका प्रतिबद्धताहरू, हाम्रा मन्तव्यका प्रतिबद्धताहरू र जनताले हामीसँग अपेक्षा गरेका प्रतिबद्धताहरू जो छन्, अपेक्षा गरेका जो विषयहरू छन् त्यसलाई कार्यान्वयन गर्ने एउटा प्रभावशाली शक्तिको रूपमा हामी प्रदेश सरकारलाई अगाडि बढाउँछौँ। त्यो गर्ने क्रममा हामी सबै प्रकारको समीक्षा बहस गर्छौँ र एउटा निचोडमा पुग्छौँ। ओके, जस्तो अरू प्रसङ्ग म एउटा के जोड्छु भने जनयुद्धका घाइते, अपाङ्ग र भूमिगत भएका लडाकुहरू अझै पनि व्यवस्थापन भएका छैनन्।
शहीद परिवारहरूको गुनासो त्यस्तै छ, घाइतेहरूको गुनासो त्यस्तै छ, जनयुद्धका लडाकुहरूको गुनासो पनि त्यही किसिमको छ। तपाईँको सत्ता अहिले केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तहसम्म पनि ठाउँ ठाउँमा माओवादी सत्तामा पुगिसकेको छ। कसरी सोच्नु भएको छ यो कार्यकर्ता व्यवस्थापन, घाइतेहरूको व्यवस्थापन, अपाङ्गहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब निकै नै दर्दनाक र काली लाग्दा अवस्थाहरू छन् यो विषयमा, हामीलाई धेरै ठुलो पीडाबोध छ। यदि हामीले हाम्रै तागतमा काठमाडौँ विजय प्राप्त गरेको भए सायद परिस्थिति भिन्न हुन्थ्यो, तर हामी काठमाडौँमा आयौँ तपाईँको सम्झौताको बाटोबाट। सम्झौताको बाटो युद्धमा आफूले विजय प्राप्त गरेको बाटो जस्तो परिणामदायी हुँदैन। पुरै जितेर चाहिँ काठमाडौँ आफ्नो हातमा लिनु र सम्झौताबाट काठमाडौँ आउने बाटो फरक हुन्छ र त्यसका परिणाम पनि फरक हुन्छन्। पहिलो त यही हो। दोस्रो कारण टुटफुट विभाजन भयो र आन्तरिक शहीद बेपत्ता घाइते अपाङ्गहरूको निमित्त केही गर्नुपर्ने बेलामा हामी आफै यदुवंशी जस्तै लडेर टुटफुटमा गयौँ। एउटा कारण यो पनि हो। तेस्रो कारण जुन शक्तिसँग हामीले 12 बुँदे समझदारी हुँदै शान्ति, संविधान, लोकतन्त्र र अग्रगमनको जुन यात्रामा हामीले सहयात्रा गरेका थियौँ, ती शक्ति जो सत्तामा गए अथवा केपी ओली लगायतका नेताहरू जो सरकारमा गए, उहाँहरू कहिल्यै पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने र द्वन्द्वको चाहिँ एउटा वैज्ञानिक व्यवस्थापन गर्ने, संविधान कार्यान्वयन गर्ने दिशामा उहाँ कहिल्यै इमान्दार हुनु भएन। त्यसो हुँदा बृहत शान्ति सम्झौता त्यो अन्तर्गत शहीद बेपत्ता परिवारको मनाउने एउटा बृहत शान्ति सम्झौता अन्तर्गत जो हामीले बेपत्ता सार्वजनिक गर्ने कुरा या चाहिँ सत्यनिरूपण र मेलमिलापका कामहरू अगाडि बढाउने कुरा गरेका थियौँ, त्यो कुरा तपाईँको गत्याविरोधमै रह्यो। त्यो अगाडि बढ्न नै सकेन। परम्परागत शक्तिले माओवादी योद्धाहरूलाई राहत दिने, राज्यबाट चाहिँ उनीहरूलाई सम्बोधन गर्ने कुरामा त्यो शक्ति कहिल्यै सकारात्मक हुन पाएन। फेरि पनि अर्को कुरा के भयो भन्दा अहिले पछिल्लो समयमा आइपुग्दा त तपाईँको हेर्नुहुन्छ भने चाहिँ 3 वर्ष 3.5 वर्ष सरकारमा बस्दा केपी ओलीलाई ती जनयोद्धाको कहिल्यै याद नआउने, ती घाइतेको कहिल्यै याद नआउने, ती बेपत्ता परिवारको कहिल्यै याद नआउने, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा र सत्य निरूपण मेलमिलाप आयोग मार्फत यो देशको शान्ति र संविधान शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा कहिल्यै प्राथमिकता नहुने, जब उहाँको कुर्सी खतरामा पर्छ त्यति बेला उहाँलाई घाइते र अपाङ्गको सम्झना हुने, एउटा यस्तो संवेदनशील विषयमा पनि घटिया राजनीति गर्ने जो काम भयो यो विडम्बनापूर्ण छ। र हामीले यसपालि के भनेका छौँ भने विगतमा केही पनि भएन भन्ने कुरा पनि होइन। शहीद परिवारहरूलाई हामीले 10 लाख रुपियाँ राहत दिने कुरा अथवा घाइतेहरूको थुप्रै अस्पतालमा उपचार गर्ने कुरा, पूर्ण रूपमा अपाङ्ग भएकाहरूलाई आजीवन भत्ताको व्यवस्था र उनको कुरुवालाई पनि भत्ताको व्यवस्था गर्ने कुरा, यस्ता थुप्रै कामहरू भएका पनि छन्। विगतमा माओवादी शक्तिशाली हुँदा र प्रभावशाली हुँदा यी भएका पनि छन्। तर यसपालि हामीले सरकारलाई के भनेका छौँ भने अब हामीले केपी ओलीलाई सरापेर हामी त्यहाँबाट मुक्त हुन सक्दैनौँ। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।